नमस्ते दर्शकवृन्द, हामी फेरि पनि समय सापेक्ष अनुसार समसामयिक विषयवस्तुहरूलाई लिएर फेरि हामी उपस्थित भइसकेका छौँ र आज हामी जस्तो कि चिनको पूर्वी सहर वुहानमा फैलिएको कोरोना भाइरसले गर्दा हामी सम्पूर्ण पीडित छौँ, त्रासित छौँ र यही विषयवस्तुमा आज हामी शिक्षण अस्पताल वीरगन्जमा आइपुगेका छौँ, नेसनल मेडिकल कलेजमा हामी आइपुगेका छौँ यहाँ र यहाँका वरिष्ठ डाक्टर भनौँ या प्रोफेसर डाक्टर प्रमोद कुमार सराफ हामीसँग हुनुहुन्छ र यो डाक्टर यो हस्पिटलको डाइरेक्टर हुनुहुन्छ, उहाँसँग हामी यो विषयवस्तुमा कुराकानी गर्नलाई हामी अगाडि बढिरहेका छौँ। डाक्टर साहब नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्कार तपाईँलाई अनिजी। डाक्टर साहब, जस्तै कि हाम्रो समाजमा अहिले भनौँ न अब विश्वव्यापी नै हुन थालेको अवस्था छ, यो कोरोना भाइरसले गर्दा एकदम सम्पूर्ण समाज अहिले त्रासित अवस्थामा देखिरहेका छौँ हामी। यो कोरोना भाइरस के हो वास्तवमा? यो कोरोना भाइरस जस्तै धेरैजसो भाइरल इन्फेक्सनहरू जुन हुने गरेका छ त्यसमा एउटा यो नोबेल कोरोना भाइरस 19 भनेर यसलाई चाहिँ यो सङ्क्रमित एउटा डिजिज हो जसले चाइनाको वुहानबाट सुरु भएको त्यहाँ महामारी फैलिएर धेरै बिरामीहरूले ज्यान त्यहाँ गुमाएका छन् र त्यसको त्यहाँबाट उत्पत्ति भएर संसारको अहिले 81 89 सहरहरूमा यो फैलिएको छ, जस्तै चिनबाट सुरु भएर जापानमा, कोरियामा र इटलीमा त हिजोसम्म हाराहारी 197 ज्यान पनि त्यहाँ इटलीमा गुमाइसकेको छ र त्यसै गरी अरू पनि धेरै जसो देशहरूमा यो चाहिँ फैलिएर त्यहाँ चाहिँ अहिले बिस्तारै कन्ट्रोल पनि हुँदै गइरहेको छ, तर ज्यान गुमाउनेको सङ्ख्या पनि त्यसलाई 197 जस्तै इटलीमा भयो भने त्यसलाई चाहिँ थोरै नभनौँ। अहिलेसम्म करिब करिब तपाईँको हाराहारीमा बिरामीहरू भनौँ जति 1,00,000 बढी बिरामीहरू अहिले जहाँ परीक्षणहरू भइसकेका छन्, सङ्क्रमित करिब करिब 80,000 जति बिरामी सङ्क्रमित छन्, जसमध्ये 36 बिरामीहरूलाई राम्रो पनि गर्न सकेका छ विश्व कहिले। जस्तो कि विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई पनि बेला बेलामा तपाईँलाई अवगत गराउँदै आएको अवस्था छ, होइन? तपाईँहरूलाई अब यहाँ हस्पिटलहरूमा त्यस्तो केही सूचनाहरू दिएको छ कि छैन? यहाँ चाहिँ अब विश्व वर्ल्ड हेल्थ अर्गनाइजेसनले अवश्य यसमा चाहिँ रोल खेलेको छ, यो नेपाल सरकारसँग सम्बन्ध डाइरेक्ट मेडिकल कलेजसँग त होइन तर नेपाल सरकारसँग सम्पर्क राखेको छ। जहाँ जहाँ यो हाम्रो जति पनि टुरिस्टहरू आउने सुविधा छ, इन्टरनेसनल एयरपोर्टहरू छ, त्यहाँबाट यो छर्ने, किनभने ह्युमन टु ह्युमन यो फैलिने, मान्छेबाट मान्छेमा फैलिने यो बिमारी हो, होइन? यो वास्तवमा यो यसको लक्षण के हो त? लक्षण जस्तै फ्लू लाइक सिन्ड्रोम भन्छ, फ्लू लाइक जस्तै कि रुघा खोकी लाग्ने, तर यसमा जुन छ त्यो चाहिँ ज्वरो पनि एउटा समावेश गरेको छ। ज्वरो, रुघा खोकी अनि जिउहरू दुख्ने, टाउको दुख्ने त्यो त छँदैछ, तर ज्वरो एकदम हाई ग्रेड फिभर यसमा आउने, करिब करिब 38 डिग्री सेल्सियसको ज्वरो यसमा आउँछ, 103-104 डिग्रीको ज्वरो नै आउँछ र यस्तो ज्वरो आएको र रुघा खोकी लागेको बिरामीहरूलाई तुरुन्त यसलाई चाहिँ क्वारेन्टाइन एरियातिर लगेर यसलाई परीक्षण गर्नुपर्छ, अरू कुनै फ्लू लाइक सिन्ड्रोम हो कि यो नोबेल कोरोना भाइरस 19 ग्रसित छ भनेर यो चाहिँ सबै देशहरूले पनि आफ्नो आफ्नो प्रिकसनहरू लिइरहेको छ। सबै देशले आफ्नो ठाउँमा आफ्नो आफ्नो देशमा सुरक्षा नीति अप्नाइरहेको अवस्था देखिरहेको छ, होइन? र अब यो अब स्वास्थ्य विभागले भनेको छ यसलाई ज्वरो आउने, खोकी लाग्ने, श्वास प्रश्वास हुने, निमोनिया भएर मृत्यु हुने भनिएको छ, होइन? अब यो यो एउटा भनौँ न अब सरुवा रोग जस्तै भनिएको छ, होइन? अब यस्तो अवस्थामा कुनै त्यस्तै रोगी पेसेन्ट कोही आएको छ भनेदेखि, यहाँ हाम्रै हस्पिटलमा एनएमसीमै आएछ भनेदेखि त्यसलाई उपचार चाहिँ के गर्नुहुन्छ तपाईँले? बुझेँ। यसमा त सबभन्दा पहिला म जानकारी दिन चाहन्छु, वर्ल्ड हेल्थ अर्गनाइजेसनले जुन एउटा मापदण्ड एउटा दिएको छ यसमा अब मृत्यु दर एकदमै अहिले थोरै भइसकेको छ, 100 अहिलेसम्म 2% को मात्रै मृत्यु दर रहेछ, 100 हाम्रो नेपालको सन्दर्भमा भन्ने हो भने नेपालमा अहिलेसम्म हिजोको डाटासम्म स्वास्थ्य मन्त्रालयबाट एउटा डेलिगेसन आउनुभएको थियो अनि उहाँहरूसँग बसेर सबै छलफल गर्दाखेरि हाम्रो नेपालमा एउटा काठमाडौँमा मात्रै सेन्ट्रल ल्याबमा रियल टाइम पिसिआर भन्ने मेसिन छ, त्यो मेसिनमा
त्यो परीक्षण गर्ने सुविधा छ जसमा नोबेल कोरोना भाइरस 19 हामी परीक्षण गर्न सक्छौँ र त्यहाँ चाहिँ अहिलेसम्म 243 जनाको परीक्षण भएकोमा 242 जनाको निगेटिभ आएको छ, 1 जनालाई मात्रै पोजिटिभ भएको र त्यो पोजिटिभ केसलाई पनि उहाँहरूले राखेर त्यसको जुन एउटा प्रोटोकल छ उपचारको त्यो उपचार गरेर निको गरेर घर पठाइसकेका छन्। यो हिजो छ, हिजो भएको छैन, क्लियर होइन, क्लियर त भयो, 1 जना कोरोना भाइरसबाट ग्रसित मान्छे होइन, अब हामी नाम त्यो भन्न मिल्दैन र ठाउँ भन्न मिल्दैन केही, किनभने प्रोफेसनल सेक्रेसी पनि हुन्छ, त्यो हामी मेन्टेन गर्नुपर्छ। 1 जनालाई मात्र फेला परेर 243 जनामध्ये 242 जनाको निगेटिभ आयो, 1 जनालाई चाहिँ पोजिटिभ आएको मान्छेलाई तुरन्त त्यसलाई आइसोलेसन गरेर त्यसलाई जुन प्रोटोकलको हिसाबले डब्लुएचओको मापदण्डको हिसाबले नेपाल सरकारले त्यो त्यसलाई उपचार गर्यो र त्यो ठिक पनि भयो। यो कम्प्लिकेसन भएर निमोनिया भएर मर्ने चान्स छ, त्यो चाहिँ कम्प्लिकेसन अब नहुन दिन समयमै त्यसले डिटेक्ट गर्ने र समयमा त्यसको उपचार गरेर होइन हामी निको पार्न। अब यो समाजमा एकदम त्रसित, एकदम सबैजना त्रसित अवस्था देखिरहेका छौँ हामीले, बहुत राम्रो मास्क लाउँदै घुम्नु परेको अवस्था छ बिन बजारहरूमा होइन, स्कुलहरूमा होइन, एकदम त्रसित माहौल छ। अब यसलाई अब कसरी गर्ने, के गर्ने, यसको अहिलेसम्म औषधि आएको छैन होइन, अब स्कुलहरूमा छुट्टी हुन लागेको अवस्था देखिरहेको छ, अब यसलाई बच्नलाई अब के नीतिहरू अप्नाउनु पर्ला? एकदम बडा राम्रो प्रश्न गर्नुभयो, म यसै कुरोमा भन्न के चाहन्छु, यो हाम्रो सोसल मिडियाको थ्रुबाट अनावश्यक अनावश्यक केही कुराहरू गरेर मान्छेहरूलाई त्रसित ग्रसित गर्ने एकदम जुन क्रियाकलापहरू भइरहेछ यसले तुरन्त रोक्नुपर्छ। हेर्नुहोस्, किनभने यो यहाँ आइसक्यो, अब यहाँ पसिसक्यो, यो ठाउँमा फेला परिसक्यो, यस्तो यस्तो, अहिलेसम्म त 1 जनाले मात्र फेला पऱ्यो, त्यो निको पनि भइसक्यो ठाउँमा, यस्तो किसिमको मनमा सबैको आम जनताहरूको मनमा त्रास र डर फैलाउने प्रक्रिया अलिकता यो सोसल मिडियाको पनि यसमा बहुत बडा योगदान छ। यसलाई चाहिँ हामी तुरन्त समझदारीको किसिमले लिनुपर्छ। जस्तै कति ठाउँमा यो पनि देखियो कि रक्सी खायो भने कोरोना भाइरस मर्छ, यो पनि कुरा आयो पेपर पत्रिका यताउता, यस्तो कुराहरू, यो सब अनावश्यक कुराहरू हो होइन। अब टेम्परेचर चाहिँ 35 डिग्री भयो भने कोरोना भाइरस आफै मर्छ, गर्मी भयो भने आफै मर्छ, अहिले अस्ट्रेलियामा गर्मी छ र त्यहाँ कोरोना भाइरस प्रकोप देखा परिरहेको छ होइन, अहिले हामी कहाँ चिसो भए तापनि अस्ट्रेलियामा अहिले गर्मी छ तर त्यहाँ कोरोना भाइरस देखियो भनेपछि यो सब गलत अफवाह हो, गलत कुरा हो। अर्को एउटा जुन बचाउ आफूलाई गर्ने जुन जति पनि तरिकाहरू छ त्यो बचाउको तरिकामा एउटा मास्क पनि हो, किनभने ह्युमन टु ह्युमन बोल्दाखेरि, हाँस्यु गर्दाखेरि, खोक्दाखेरि मुखबाट जुन एयर ड्रपलेट इन्फेक्सन जान्छ, त्यो कसैले रोग यदि लागेको छ भने त्यो रोग चाहिँ बोल्दाखेरि छिक्दाखेरि करिब करिब 2 फिट 3 फिटको दुरीमा त्यो रोग सर्न सक्छ होइन। अब कोरोना भाइरस भन्नु यदि यहीँ टेबुलैमा यदि छ भने त्यसले कसैले छोइदिएन छोडिदियो भने 30 मिनटपछि त्यो आफै डिस्ट्रोय हुन्छ मर्छ, तर त्यो कोरोना भाइरस भएको ठाउँमा हातले पनि यसो छोयो अनि हाम्रो बानी छ आँखा मिचिने, नाकमा औँला लगाउने, मुखमा औँला लगाउने, कता कता औँला लगाउने होइन, त्यो पनि एउटा इन्फेक्सनको सोर्स अफ इन्फेक्सन हो। यो कुराबाट हामीले बचाउको सुझाउहरू सबै हामी गरि पनि रहेछौँ होइन, नेसनल मेडिकल कलेजले पनि ठाउँ ठाउँमा पत्र पत्रिका प्रचारहरू दिएर पम्पलेटहरू पनि दिएको छ, हाम्रो महानगरपालिकाबाट पनि यसको चाहिँ सबै ऊ भइरहेको छ होइन, प्रचार प्रसारहरू सोसल मिडियामा पनि यो कुराहरू आइरहेको छ, तर केही गलत कुराहरू जुन आइरहेको छ त्यो चाहिँ एकदम रोक्नुपर्छ। रक्सी खायो भने यो हुन्छ भने यस्तो किसिमको चाहिँ समाजमा विकृति ल्याउन दिनु हुँदैन होइन। गर्ने के त, अब यो सबभन्दा पहिले त हामी आफू बच्नुपर्छ, हामी आफूले कसरी बचाएर कहीँ आइ नै हाल्यो भने बचाउनु कसरी पर्यो आफूलाई भने यही हो, मास्क लगाउनुपर्छ। N95 मास्क भनेको एकदम भाइरसलाई रोक्ने मास्क हो, तर यो उपलब्ध छैन। अहिले डब्लुएचओको डाटा पनि आयो कि हामी साधारण मास्क जुन लगाउने गरेका छौँ त्यो मास्कले पनि यसलाई चाहिँ हामी बचाउन सक्छौँ, र एकैचोटि यो फैलियो भनेर महामारी आउँछ भनेर सबैले मास्क जुन किन्न थाले, स्कार्सिटी भएछ, केही कालाबजारीहरूले यसको 2 रुपियाँमा पाउने मास्क चाहिँ 15 रुपियाँ 20 रुपियाँ 25 रुपियाँमा पनि बेचिरहेछ भन्ने जानकारी बजारमा छैन, यो लुकाएर राखेर पछि चाहिँ कालाबजारी गर्ने यो तौर तरिका हो, यस्तो छैन। तपाईँहरूको मार्फत म यो जानकारी दिन चाहन्छु कि घरमा पनि तपाईँहरू कपडाको डबल लेयर गरेर मास्क बनाएर त्यो लगाउनुहोस् र दिनभरि त्यो लगाइसकेपछि राति त्यसलाई धोएर राम्रोसँग तापानीमा उमालेर गऱ्यो भने त्यसको भाइरस मर्छ होइन, अनि सुकाएर चाहिँ आइरन गरिदिनुहुन्छ भने त्यसबाट पनि एकदम राम्रोसँग काम, यो कालाबजारीतिर तपाईँहरू नलाग्नुहोस् र यही मास्क चाहिन्छ भन्नेतिर पनि नलाग्नुहोस्। हामी साधारण मास्क पनि प्रयोग गरेर धोएर सुकाएर आइरन गरेर लगायो भने त्यतिकै
कामयाबी भनेर डब्ल्युएचओले प्रमाणित गरिसक्यो। डाक्टर साहब, म एउटा सन्दर्भ के जोड्न चाहेँ, भोलिको दिनमा यस्तै अब कोरोना भाइरसको हल्ला चलेकै छ होइन, भोलि पर्सिको दिनमा यहाँ पनि त्यस्तो पेसेन्ट आयो भने हामीले यसको चाहिँ प्रक्रिया यस्तो प्रोटोकल पनि हामीले बनाएको छौँ। यसमा तपाईँ बडा राम्रो यो प्रश्न गर्नुभयो र म यो सञ्चारकर्मी जीवहरूको द्वारा नेपाल सरकारलाई के भन्छ केन्द्रीय सरकारलाई के भन्छ हाम्रो प्रदेशी सरकारलाई र स्थानीय सरकारलाई एउटा मेसेज दिन चाहन्छु कि हाम्रो नेसनल मेडिकल कलेज यसमा एकदम एक्टिभ भएर हामीसँग डिजास्टर टिम छ, त्यो टिमले हामी बसेर चाहिँ के हामीलाई सामानहरू चाहिन्छ यस्तो यदि वीरगन्जमा देखा पर्यो अथवा प्रदेश नम्बर दुईमा हामी कहीँ पनि यस्तो किसिमको बारेमा हाम्रो नेसनल मेडिकल कलेजको टोली अथवा अरू सबै टोली सुरक्षाकर्मी प्रशासनको सहयोग लिएर हामी कहाँ के मद्दत पुर्याउन सक्छौँ भनेर हामीले लिस्टै बनाएको छौँ कि हामीलाई कस्तो कस्तो खालको मसिन चाहिन्छ र के सामग्रीहरू हामी एलर्ट भएर बस्नुपर्छ भने यो हिजो सिडिओ अफिसमा हामीले यो पेस पनि गरेको छौँ। काठमाडौँबाट स्वास्थ्य मन्त्रालयबाट जुन आउनुभएको थियो डेलिगेसन उहाँहरूले पनि हामी दिएर पठाएको छौँ कि अब किन काठमाडौँमा कोही रोग यहाँ फेला पर्यो भने किन काठमाडौँमा जाँच हुनु पर्यो, त्यो एउटा पिसिआर मसिनको करिब करिब 20 लाख रुपियाँ जति पर्छ, त्यो आजको दिनमा चाहिँ वीरगन्जमा किन छैन, एउटा जनकपुरमा किन छैन, एउटा सप्तरीमा किन छैन, प्रदेश नम्बर दुईको कुरा गर्ने हो भने हामी वीरगन्जको कुरा गर्छौँ। सरकारको यहाँ सरकारी हस्पिटल पनि छ, नेसनल मेडिकल कलेजले यदि दिन गाह्रो छ भने नारायणी उपक्षेत्रीय अस्पताल छ, त्यहीँ राखिदिनुहोस्, हामी त्यहीँ सहयोग त्यहीँ बिरामी डायग्नोसिस गराएर चाहिँ हामी समयमा उपचार गर्छौँ। एउटा सामग्रीको लिस्ट हामी यहाँ तयार पारेर सरकारलाई हामी घचघचाइरहेका छौँ र सरकारलाई निवेदन गरिरहेका छौँ। यसको प्रोसेस तपाईँहरूले चालिसक्नु भएको छ? चालिसकेको अहिलेसम्मको प्रोसेस बुझाइकै छ, रिप्लाई आएको छ? रिप्लाई अहिलेसम्म आश्वासन बाहेकहरू केही पनि छैन। अनि हाम्रो नेसनल मेडिकल कलेजमा यदि कुनै बिरामी आइहाल्यो भने हामीले कुन किसिमले आफूलाई पनि बचाउने अरू बिरामीलाई पनि बचाउने र त्यो हामी सङ्क्रमित भएको बिरामीलाई बचाएर राख्न सक्छौँ भनेर हाम्रो प्रोटोकल अलरेडी यहाँ बनाएर हामी राखिरहेको छौँ। यो पनि हामीले सबै उहाँहरूले दिएर पठाएको छौँ मन्त्रालयलाई र हाम्रो सिडी अफिसमा यो कुराहरू सबै जानकारी दिएको छौँ कि हामी यस किसिमले यस्तो बिरामीलाई हामी सुरक्षा गर्न सक्छौँ, आफूलाई पनि अरूलाई पनि र बिरामीलाई पनि हामी कसरी जोगाएर राख्न सक्छौँ भन्ने यो हाम्रो प्रोटोकल यहाँ रेडी छ, यो म तपाईँहरूलाई दिन्छु। तपाईँहरूलाई चाहियो भने डाक्टर साहब, जस्तै कि अब हामी बोर्डर छेउमा छौँ, जस्तै कि होइन हामी बोर्डर छेउमा पर्ने हाम्रो वीरगन्ज हो होइन, विभिन्न प्रदेशको अब छेउमै भनौँ न, अब यहाँ भनेपछि अब जस्तो कि इन्डिया छेउमै छ होइन, त्यहाँ यदि कसैलाई सरेर आएको छ भनेदेखि, किनभने यताको मान्छे उताको मान्छे यता कामले हिसाबले वैवाहिक हिसाबले यताउति भइरहेको अवस्था हुन्छ होइन, यहाँ त त्यस्तो चेक गर्ने त्यस्तो सम्भव नदेखिएला, भए तापनि यहाँको सबभन्दा जोखिम भन्ने हो भनेदेखि स्कुलका विद्यार्थीहरू होइन, जस्तो कि अब होली पर्व आउँला छ, अब पर्व आउँदा कि एकअर्काको घर जाने खाने चलनहरू छ, त्यो गर्दाले हामी सबै लगभग हामी त्रसित छौँ यो कुराले। अब कतिपय अब भनौँ न अब महानगरपालिकाले पनि आह्वान गरेको छ होइन, यसपालिको होली नखेल्नु भनेर पनि आह्वान गरिएको छ, के छ त यो होली खेलेर होइन यो सर्ने जस्तो? पहिलो प्रश्न तपाईँको जुन भारतमा यस्तो देखा परेर ओपन बोर्डर छ त्यहाँबाट प्रश्नलाई, यसमा चाहिँ हामी हिजो पनि कुरा गरेर हामी नगरपालिकालाई र सिडिओ साहबलाई हामी भनेको कि हामी सहयोग गर्न तयार छौँ। हामी बोर्डरमा चाहिँ एउटा हेल्प डेस्क राखेर सुरक्षाकर्मीको सहयोगबाट र स्वास्थ्यकर्मीको संयोगमा हामी त्यहाँ कमसेकम शङ्का लागेको शङ्कास्पदबाट, किनभने त्यसलाई ज्वरो हुन्छ, यस्तो रोग लागेको बिरामीले ज्वरो हुन्छ, त एउटा चाहिँ टेम्परेचर गन हुन्छ जसले हामी इन्फ्रारेड थर्मामिटर भन्छौँ, त्यो इन्फ्रारेड थर्मामिटर बोर्डरमा 2-4 जनाले लिएर खट्यो हेल्प डेस्कमा भने शङ्कास्पद जो मान्छे त्यहाँबाट भित्र पसिरहेको छ भने ज्वरो आएको छ, रुगा खोकी लागेको छ, यसलाई यस्तो किसिमको सिम्टम शङ्का गरिएको छ भने त्यहाँ एउटा एम्बुलेन्स राखेर हामीले अहिले 4 ठाउँमा आइसोलेसन नेसनल मेडिकल कलेजले 50 बेडको आइसोलेसन बनाएर राखेको छ होइन, त्यसै गरी नारायणी उपक्षेत्रीको मेडिकल सुप्रिन्टेन्डेन्ट मदन उपाध्यायजीसँग कुरा गर्दाखेरि हिजो उहाँले चाहिँ 5 बेड हामीले नारायणी उपक्षेत्रीय अस्पतालमा राखेको छौँ भनेर भन्नुभएको छ, त्यसै गरी 4 बेड चाहिँ वयोधा हस्पिटलले हामीले 4 बेड त्यहाँ राखेको छु भनेर, नेसनल मेडिकल कलेज एकदम एलर्ट छ हेर्नुहोस्, यसमा 50 बेडको लागि हामीले टिमको साथमा हाम्रो डाक्टर हाम्रो नर्सिङ स्टाफ अरू त्यसमा काम गर्ने, किनभने त्यो ठाउँमा काम गर्ने मान्छे हामीले अलग्गै राख्नुपर्छ। अब उनीहरूले सुरक्षा कसरी दिने हो भने त्यो हामी नेपाल सरकारसँग माग्दैछौँ कि उहाँहरूले उपलब्ध यदि गराइदिनुहुन्छ भने
हामीलाई सजिलो हुन्छ। हजुर, प्रोसेस चालिसकेको छ। अनि यो होलीको विषयमा कसरी? होलीको विषयमा यो छ कि अब होली हाम्रो अलिकता रङले पानीले खेल्ने बढी भएको हुनाले र मान्छेको भिडभाड जहाँ हुन्छ त्यसमा एकजना पनि कोही यदि यस्तो रोग लागेको यदि पस्यो भने अथवा रोगको सिम्टम देख्यो भने धेरैलाई फैलाउन सक्छ। त यो नेपाल सरकारको एउटा जुन अहिले नीति अप्नाउनु भएको छ उहाँले राम्रै कुरा हो। होली त हामी फेरि पनि मनाउँछौँ तर हाम्रो बिचको साथी कसैले गुमायो भने यो रोगको कारणले गुमायो भने त बडा दुःखद घटना हुनेछ। त्यसकारण उत्सव मनाउने त्यो किसिमले नमनाऊ जुन किसिमले चाहिँ यो एकअर्कालाई हामी रोग सार्ने किसिमले नगरेर, किनभने यसमा पानीहरू हाल्ने होइन, एकदम रङ बर्साउने पानी हाल्ने, रुखाखोकी लाग्न सक्छ, ज्वरो आउन सक्छ। अहिलेको समयमा यस्तो जुन वेदर अहिले यस्तो परिवर्तन जुन भइरहेछ वेदर, यस्तै समयमा यो रोग बढी लाग्ने चान्स हुन्छ। त्यसकारण यसपालिको लागि जुन नेपाल सरकारले आफ्नो नीति अप्नाएको छ यसको म स्वागत गर्दछु। यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो, यो हाम्रै लागि हो होइन, अथवा स्थानीय सरकारले पनि जुन यसको पहल चालेको छ यो हाम्रो लागि हो, हाम्रो बचाउको लागि हो, हामी उहाँहरूलाई सहयोग गर्नुपर्छ। नेसनल मेडिकलले अब जे होस् पहल गरेको छ होइन, र अहिलेसम्म आशा बाहेक केही आएको छैन होइन, एउटा आश्वासन मात्रै आएको आश्वासन होइन। जे होस् तपाईँको यो आश्वासन पोजिटिभ होस् भन्ने हामीलाई अपेक्षा र इच्छा राखेका छौँ, सम्पूर्ण जनताहरू पनि अपेक्षा राखेका छन्। र एउटा सानो सन्दर्भ अब अन्तिम अन्तिममा हामी कार्यक्रमको अन्तिम अन्तिममा लगभग पुगिरहेका अवस्था छौँ, र सानो सन्दर्भ के जोड्न चाहे, विगत दिनदेखि डक्टरहरू तपाईँहरूले भनिराख्नु भएको छ, विभिन्न चिकित्सकहरूको सल्लाह आउँछ कि होलीमा रङ नदल्नु, छाला विभिन्न किसिम रोगहरू हुन्छ, यो विषयमा अलिकति हेर्नुहोस् के छ कि आजकल रङहरू जति पनि छ त्यसमा कस्तो कस्तो खालको केमिकल, यसको कुनै मापदण्ड छैन, न नेपाल सरकारसँग छ न मलाई लाग्छ कि भारत सरकारसँग पनि मापदण्ड छैन कि कस्तो रङलाई एलाउ गर्ने कस्तो रङलाई नएलाउ गर्ने होइन। अब त्यसमा कस्तो खालको केमिकल हुन्छ, रङ कसैको जोर जबरजस्तीले दल्दाखेरि त्यसको आँखै ड्यामेज हुने पनि चान्स हुन्छ। त हामी चाहिँ स्वास्थ्यकर्मी हो, हामी स्वास्थ्यको सुरक्षाको बारेमा ध्यान राखेर कुनै पनि पर्व त्यौहार, होली मात्रै किन, तिहारमा पनि दिपावलीमा पनि हामी भन्छौँ कि त्यो बारुद भएको पटाखाहरू रकेटहरू बमहरू नबाल्नु, हात पोल्छ, आँखा ड्यामेज हुन्छ, कतिको भइसकेको छ यस्तो। त यो सब स्वास्थ्यप्रति अलिकता हामी ध्यान आकर्षण गराउँदै मान्छेमा कमसेकम यस्तो जनचेतना यदि आयो भने खेल्नु त कसैले पनि रोक्न सक्दैन, तर कमसेकम आँखा मुख नाक यो सब बचाएर जहाँबाट उसलाई चाहिँ फिजिकल हजार्ड हुनसक्छ होइन, नुकसान हुनसक्छ, त्यहाँबाट आफूलाई बचाएर सबै उत्सव मनाउने सकिन्छ। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तमा छौँ, बिदा लिने पनि बेला भइसकेको अवस्था छ, टाइम भइसकेको छ, तपाईँ सम्पूर्ण देखिरहेका आम जनता सर्वसाधारणलाई केही अन्तिममा भन्न चाहनुहुन्छ, केही सुझाव दिन चाहनुहुन्छ? अन्तमा म यही भन्न चाहन्छु कि आज यो 8 मार्च अन्तर्राष्ट्रिय नारी दिवस हो, यो हाम्रो नेपालमा पनि होइन, हाम्रो सीता सीताको जन्मस्थल हो, त उहाँ पनि एउटा नारी र सम्पूर्ण नारी, हामी कसैको छोरा हौँ, हाम्रो पनि कोही आमा छ, कोही श्रीमती छ, कोही छोरी छ होइन। त यो भावना राख्दै आज यो अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा म सबै सम्पूर्ण नारीहरूलाई हार्दिक मङ्गलमय शुभकामनाको साथसाथै सुस्वास्थ्यको लागि र कोरोना भाइरसबाट सबैको लागि बचेर उहाँले सङ्क्रमित नहुन् बचेर स्वस्थ भएर बाँचुन् भनेर उहाँहरूलाई म हार्दिक शुभकामना गर्छु। र अहिले अब होली सुरु हुन लाग्यो, भोलि फागु पूर्णिमा छ, यो 2076 फागु पूर्णिमाको शुभ अवसरमा सम्पूर्ण नेपाली जनतालाई सम्पूर्ण देशव्यापी जनतालाई म हार्दिक मङ्गलमय शुभकामनाको साथसाथै उहाँको सुस्वास्थ्यको मङ्गलमय कामना गर्दछु। डाक्टर साहब, तपाईँलाई पनि होलीको हाम्रो होल टिमबाट तपाईँलाई पनि धेरै धेरै शुभकामना। धन्यवाद अनिलजी र तपाईँको सबै टिमलाई, तपाईँ बहुत राम्रो आज प्रश्न यहाँ मेरो अगाडि राखिदिनु भयो, सायद यो चाहिँ अब पुरै जनचेतनाको आधारमा यो कुराहरू राख्नुभयो भने मलाई खुसी लाग्नेछ। धन्यवाद। हामीसँग अहिले डाक्टर साहब नेसनल मेडिकलका प्रोफेसर डाक्टर प्रमोद कुमार सराफजी हुनुहुन्थ्यो, उहाँले वास्तवमा बडो राम्रो र सान्दर्भिक कुराकानी गर्नुभयो हामी कोरोना भाइरस विषयवस्तु लिएर, हामी जहाँ हामी त्रासित छौँ, जुन रोग अब जुन अब भाइरसलाई हामी त्रसित छौँ, हामीमा अहिले आएको छैन तर पनि हामी त्रसित अवस्थामा सम्पूर्ण समुदायहरू देखिरहेको अवस्था छ, यहाँ मास्कको कालो बजार भइरहेको अवस्था पनि देखिरहेका छौँ हामी होइन। यही क्रममा हामी उहाँसँग विषयवस्तुमा राखेर आज हामी कुराकानी गऱ्यौँ र हामी सम्पूर्ण होल टिमबाट तपाईँहरूलाई होलीको शुभकामना दिँदै क्यामराम्यान दिपेन्द्रको साथ म अनिल साहब बिदा लिए, नमस्कार।
बिरगन सञ्जाल तपाईको आफ्नो न्यूज। नम्बर दुईको खबरमाथि छ हाम्रो नजर। चौतर्फी न्यूज को लागि बिरगन सञ्जाल नि रोज्नुहोस्।